यरुशलेममा येशूका अन्तिम दिनहरू। येशूले चेलाहरूलाई भन्नुभयो, जब हामी यरुशलेममा जान्छौँ, मानिसहरूले मानिसको पुत्रलाई क्रुसमा टाँगी मार्नेछन्। तर मानिसको पुत्र तेस्रो दिनमा फेरि बिउतिनेछ। जसै उहाँहरू यरुशलेमको नजिक पुग्नुभयो, मानिसहरू उहाँलाई यसो भन्दै स्वागत गरे, होसाना, हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस्। त्यहाँका धर्मगुरुहरूले मानिसहरूलाई ठगिरहेको येशूले देख्नुभयो र तिनीहरूलाई धपाउनुभयो। उहाँ यरुशलेम छोड्नु अघि लाजरसको घरमा बस्नुभयो। भोलिपल्ट उहाँ यरुशलेमको मन्दिरमा जानुभयो। मन्दिरका पुजारी र धर्मगुरुहरूले उहाँलाई यसो भन्दै प्रश्न गरे, तिमी यी कामहरू कसको अधिकारमा गर्छौ? येशूले पनि तिनीहरूलाई प्रश्न गर्नुभयो, ल भन्नुहोस्, बप्तिस्मा दिने यूहन्ना परमेश्वरबाट हुन् कि मानिसबाट? तिनीहरू एक आपसमा बहस गर्न लागे। यदि परमेश्वरबाट भन्यो भने तब किन विश्वास गरेनौ भनी सोध्नेछ। यदि मानिसबाट भन्यो भने मानिसहरूले हामीलाई जाइ लाग्न आउनेछन्। यसैले तिनीहरूले भने, हामीलाई थाहा छैन। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसो भए म पनि कुन अधिकारले काम गर्छु सो बताउँदिन। उहाँ मन्दिरमा एउटा विधवाले भेटी चढाएकी देखेर भन्नुभयो, यस विधवाले यी सबै धनी मानिसहरूभन्दा बढी भेटी चढाएकी छिन्, किनभने ती धनीहरूले आफ्ना प्रशस्तताबाट चढाएका छन्। येशूले चेलाहरूलाई भन्नुभयो, यो यरुशलेमको भव्य मन्दिर ध्वस्त हुनेछ। त्यस रात प्रभु भोजनमा बस्नु भएको बेला एउटा स्त्री बहुमूल्य अत्तर लिएर आइन् र येशूको पाउमा खस्न लागिन्। यो देखेर यहुदा इस्करियोतीले भने, यो स्त्रीले व्यर्थमा यति महँगो अत्तर खेर फालिन्। यो अत्तर धेरै मूल्यमा बेचेर त्यसको पैसा गरिबहरूलाई दिन सकिन्थ्यो। यहुदाले येशूलाई मार्नको निम्ति धर्मगुरुहरूबाट केही पैसा लिए। निस्तर चाड आयो। येशू आफ्नो चेलाहरूसित भोज खान बसे। माथिल्लो तल्लामा जानुभयो। येशूले रोटी लिएर भन्नुभयो, यो मेरो शरीर तिमीहरूको निम्ति यसरी नै भाँचिनेछ। उहाँ दाखरस चेलाहरूलाई दिँदै भन्नुभयो, मेरो रगत तिमीहरूको निम्ति बगाइनेछ। तिमीहरूले यो मेरो सम्झनाको निम्ति गर्ने गर। तिनीहरूमा त्यहाँ अन्योलको स्थिति देखा भयो, किनभने उहाँले तिनीहरूको खुट्टा धुन लाग्नुभयो। तिमीहरूमा कोही ठुलो हुने इच्छा गर्छ भने त्यो सबैको दास होस्। तिमीहरूमध्येमा अङ्गुरको रसमा रोटी चोप्नेले मलाई धोका दिनेछ। प्रभुले यहुदालाई भन्नुभयो, तिमीले आफ्नो काम चाँडै गरिहाल। यहुदा तिनीहरूको बीचबाट निस्केर गए। येशू आफ्नो चेलाहरूसित गेत्सेमनी बगैँचामा जानुभयो। पत्रुसले भने, प्रभु, म तपाईँलाई कहिले त्याग्ने छैन। येशूले पत्रुसलाई भन्नुभयो, बिहान 2 चोटि भाले बाँच्नु अघि 3 चोटि मलाई इन्कार गर्नेछौ। त्यसपछि येशूले तिनीहरूलाई त्यही छोडेर प्रार्थना गर्न जानुभयो। केही समयमा चेलाहरू केही सिपाही र धर्मगुरुहरूबाट घेरिए। सिपाहीहरूले सोधे, येशू को हो भन्दै प्रश्न गरे। येशूले, म उही हुँ भन्नुभयो। यहुदा प्रभुको नजिक आएर भने, गुरु सलाम भनी मै खाए। येशूले यहुदालाई भन्नुभयो, तिमीले मानिसको पुत्रलाई चुम्बन गरेर धोकेबाजी गर्दैछौ। येशूलाई तिनीहरूले मानिसहरू र धर्मगुरुहरूको बीचमा राखेर यसो भन्दै गिला गर्न लागे, तैँले आफैलाई परमेश्वरको पुत्र भन्थिस्। येशूले भन्नुभयो, हो, म उही हुँ। यो सुनेर धर्मगुरुहरू चिच्याए, यो मृत्युको योग्य छ, किनभने यसले परमेश्वरको निन्दा गरेको छ। त्यही दौरान पत्रुसले येशूलाई 3 चोटि इन्कार गरे र भाले बास्यो। सिपाहीहरूले येशूको आँखामा पट्टी बाँधेर
हिर्काएर सोध्न लागे, यदि त परमेश्वरको पुत्र होस् भने तँलाई हिर्काउने को हो भन्। जब सिपाहीहरूले पिलातस कहाँ केरकार गर्न ल्याए, तर पिलातसले येशूले मृत्युदण्ड पाउने किसिमको केही दोष भेटाएन। त्यसपछि तिनीहरूले येशूलाई राजा हेरोद कहाँ पुर्याए। हेरोदले येशूलाई देखेर हाँस्दै भन्न लागे, ए तिमी नै हौ यहुदीका राजा। त्यसपछि तिनीहरूले राजाको पोसाक लगाइदिए। तर हेरोदले पनि येशूमा कुनै दोष भेटाएन। उहाँलाई पिलातस कहाँ लैजानलाई भनियो। धर्मगुरुहरूले यसो भन्दै चिच्याउन लागे, यसलाई क्रुसमा टाङ, यसलाई क्रुसमा टाङ। तिनीहरूलाई खुसी पार्नलाई पिलातसले भने, यसलाई कोरा लगाएर छोडिदिन्छु। उहाँको शिरमा काँडाको मुकुट लगाइदिए। तिनीहरूले उहाँलाई कोरा लगाउनु अघि यहाँलाई राजाको पोसाक, हातमा लट्ठी थमाइदिएर यसो भन्ने गिल्ला गरे, यहुदीहरूका राजा सलाम। धर्मगुरुहरू जोडसँग यसो भन्दै च्याउँदै गए, येशूलाई क्रुसमा टाङ, येशूलाई क्रुसमा टाङ। पिलातसले बाटामा पानी ल्याउने हुकुम गरे र भने, म यो निर्दोष मानिसको हत्याबाट हात धुन चाहन्छु। पिलातसले येशूलाई मानिसको भिडमा जिम्मा लगाइदिए। तिनीहरूले येशूको आफ्नै क्रुस बोकाएर गलगथातिर लगे। जब तिनीहरू गलगथाको डाँडानिर पुगे, मानिसहरूले उहाँलाई नाङ्गै बनाए र उहाँको हात र पाउमा काँटी ठोकी क्रुसमा झुन्ड्याए। येशूलाई तिनीहरूले दुई चोरको बीचमा झुन्ड्याए। येशूले प्रार्थना गर्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। पिलातसले येशूको क्रुसको माथिल्तिर यिनी यहुदीहरूका राजा हुन् भनी लेखेर टाङ्न लगाए। चोरहरूमध्ये एकजनाले कराएर येशूलाई यसो भने, यदि तिमी साँच्चै परमेश्वरको पुत्र हो भने आफैलाई बचाऊ र हामीलाई पनि बचाऊ। तर अर्को चोरले भने, हामी त मृत्यु योग्यका काम गरेका छौँ, तर यो मानिस त निर्दोष छ। अनि त्यो चोर येशूतिर फर्केर यसो भने, प्रभु, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई पनि सम्झाउनुहोस्। येशूले तिनलाई भन्नुभयो, तिमी आजै मसित स्वर्गलोकमा हुनेछौ। रोमी सिपाहीहरूले उहाँको वस्त्रको निम्ति गोला हाने। धर्मगुरुहरूले येशूलाई गिल्ला गर्दै भने, यदि तिमी परमेश्वरको पुत्र हौ भने आफैलाई बचाऊ र हामी विश्वास गर्नेछौँ। सिपाहीहरूमध्ये एकजनाले स्पन्ज सिर्कामा चोपेर येशूलाई पिउन दियो। प्राय दिउँसोको 3 बजेको थियो। येशू यसो भनेर चिच्याउनु भयो, सिद्धियो, हे पिता, मेरो आत्मा तपाईँमा सुम्पन्छु। त्यसपछि उहाँले प्राण त्याग्नुभयो। त्यहाँ ठुलो भूकम्प गयो। त्यहाँका सबैमा डर छायो। रोमी कप्तानले भने, साँच्चै यिनी परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। जब सिपाहीहरूले येशू मरिसकेको थाहा गरे, तिनीहरूले उहाँको कोखमा भालाले खोचे। निकोदेमसले उहाँको शरीरलाई आफ्नै चिहानमा गाड्ने अनुमति मागे र लगेर चिहानमा राखे। तिनीहरूले यहाँको शरीरलाई कात्रोले बेरेर चिहानमा गाडे। येशूको चिहान मोहर लगाएर रेखदेख गर्नलाई सिपाहीहरू खटाइएको थियो। 3 दिनपछि त्यहाँ ठुलो भूकम्प गयो र त्यहाँ स्वर्गदूत देखा परे। सिपाहीहरू यो देखेर साह्रै डराए र त्यही बेहोस भए। ती बिहान 3 जना स्त्रीहरू येशूको मृत शरीरमा अत्तर लगाउन जाँदै थिए। तब स्वर्गदूत तिनीहरू कहाँ देखा परे र भने, के तिमीहरूलाई उहाँले भन्नुभएको कुरा याद छैन कि कसरी उहाँ मृतकबाट 3 दिनपछि बिउतनु हुनेछ? जब स्त्रीहरूले चेलाहरूलाई यो कुरा बताए, तिनीहरूले विश्वासै गरेनन्। त्यसैले पत्रुस र यूहन्ना चिहानतिर दौडे। त्यो स्त्रीले भने जस्तै तिनीहरूले चिहान रित्तो भेटाए। अर्कोचोटि येशू स्त्रीसित चिहान बाहिर देखा पर्नुभयो। त्यही दिन येशू अर्को 2 जना चेलाहरू कहाँ इमाउसको बाटोमा देखा पर्नुभयो र कसरी मसीहले मानिसहरूबाट कष्ट पाउनेछन्, मारिनेछन्, तेस्रो दिनमा बौरी उठ्नेछन् भन्ने सबै बताउनुभयो। जसै चेलाहरू बन्द कोठाभित्र खाना खाइरहेका थिए, येशू तिनीहरू कहाँ देखा पर्नुभयो र भन्नुभयो,
तिमीहरूमा शान्ति, किन तिमीहरू शङ्का गर्छौ? म उही येशू हुँ। मेरो हात खुट्टामा काँटीको घाउलाई हेर। तर धेरैले विश्वास गर्न सकेनन्। केही दिनपछि चेलाहरू रातभरि जाल हान्दा पनि केही पार्न सकेनन्। झिलको किनारमा एक अज्ञात मानिसले कराएर भने, तिमीहरूको जाल अर्कोतिर हान, तिमीहरूले केही माछा समात्ने छौ। तिनीहरूले त्यसै गरे र जालमा अट्टाउनै नसक्ने माछाहरू परे। तीमध्ये एउटाले भने, उहाँ गुरु नै हुनुपर्छ। पत्रुस ढुङ्गाबाट ओर्लिएर येशू कहाँ दौडिँदै गए। तर अर्कोले चाहिँ माछालाई किनार तानेर ल्याए। येशूले तिनीहरूलाई भन्नुभयो, आऊ मसित खाऊ। केही समयपछि येशूले चेलाहरूलाई भन्नुभयो, जाऊ र सबै जातिका मानिसहरूलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ, बप्तिस्मा लिन्छ, त्यो व्यक्तिले उद्धार पाउनेछ। येशू स्वर्गतिर उचालिनु भयो। त्यसपछि चेलाहरू यरुशलेमको माथिल्लो तलामा भेला हुन थाले। एक दिन तिनीहरू त्यहीँ बसिरहेको बेला स्वर्गबाट हुरी चले जस्तै भयो। तिनीहरू सबै पवित्र आत्माले भरिए र अन्य भाषा बोल्न लागे। त्यसपछि पत्रुसले साहस साथ प्रचार गर्दै भन्न लागे, अन्तको दिनहरूमा आफ्ना मानिसहरूमा आत्मा खन्याउँछु भने आज पुरा भएको छ। त्यो दिन झन्डै 3000 मानिसहरूले येशूमा विश्वास गरे। यो घटना ईस्वी सम्मत 33 मा भएको थियो।